आज हामी मसँग थुप्रै सामग्रीहरू छन् मिसन सम्बन्धी, तर यो मिसन पनि यो लामो भाष सब्जेक्ट हो। म सेमिनारीमा हुँदाखेरि मैले 22वटा क्रेडिट आवर यो मिसन सम्बन्धी मैले लिएको छु। त्यस कारणले गर्दाखेरि तर यी सबै कुराहरू आज हामीले गर्न सक्दैनौँ। तर एकदमै ब्रिफ छोटकरीमा 22 क्रेडिट आवर भनेको तपाईँको झन्डै 1 वर्ष पढाइ हुनसक्छ। र आज हामी एकदमै छोटकरीमा बाइबलमा आधारित मिसनको बारेमा आज हामी हेर्छौँ। तपाईँको विचारमा मिसन भनेको के होला? प्रश्न तपाईँहरू भाइ बहिनीहरू। सङ्गठन। मिसन भनेको सङ्गठन हो। मिसन भनेको के होला? कतिले मिसन भन्ने कुरो बुझ्नु भएको छ? हामीले मिसन छ, मिसन यो गरौँ त्यो गरौँ भन्छौँ। हजुर, उद्देश्य। ओके, उद्देश्य। अझै ल भन्नुहोस्, मिसन भनेको के होला? मिसन भनेको कुनै काम, कुनै योजना बनिन्छ, प्रोजेक्ट बनिन्छ, र त्यो काम सक्नलाई एउटा भनौँ न, त्यो काम सक्नलाई, त्यो कामलाई फत्ते गर्नलाई, त्यो कामलाई, त्यो गोल एचिभ गर्नलाई एउटा क्यारी अन गर्ने कुरालाई अथवा मिसन भनिन्छ। अथवा जस्तै ग्रेट कमिसन त भने हामी भन्छौँ, यो ग्रेट कमिसनलाई कुन कुराले पुरा गर्छ त? जस्तै महान आज्ञा भन्छौँ, महान आज्ञालाई कुन कुराले पुरा गर्छ? कुन चाहिन्छ महान आज्ञा पुरा गर्नलाई? महान आज्ञा पुरा गर्नलाई मिसन चाहिन्छ, मिसनरी चाहिन्छ। बुझ्नु कि? दर्शन मिसन भनेको भिन्दै हो। फेरि दर्शन भनेको के हो त? हामी धेरैचोटि मैले यो दर्शन देखेँ, त्यो दर्शन देखेँ भनेर हामी भन्छौँ। दर्शन भनेको हामीले नेपाललाई टिकट किन्यौँ, हवाई जहाजको यात्रा गर्नलाई टिकट किन्यौँ भने म अहिले नेपाल पुगेको छु, पुग्दिनँ, पुगेको छैन। जस्तो हामी नेपालबाट अमेरिका आउँदाखेरि हामी अमेरिका कहिले आएका थिएनौँ। तर त्यो दर्शन देख्ने मान्छेले के गर्छ भन्दाखेरि म अमेरिकामा कहिल्यै पनि पुगेको छैन, हवाई जहाजमा पनि म कहिले पनि चढेको छैन, तर म एकचोटि म त्यहाँ जान्छु भनेर नदेखेको कुराको एउटा चित्र हो, भिजन, दर्शन भनेको। अनि यो दर्शनलाई पुरा गर्नलाई फेरि के चाहिन्छ भन्दाखेरि मिसन चाहिन्छ। मिसन चाहिँ के भन्दाखेरि म टिकट काट्छु, हवाई जहाजमा चढ्छु, त्यो हवाई जहाजले मलाई कहाँ लिन्छ? वेस्टफिल्डमा ल्याइन्छ, स्प्रिङफिल्ड ल्याइन्छ, अथवा बसमा ल्याइन्छ। यहाँ मेजर एयरपोर्ट छैन। त्यस कारणले गर्दाखेरि मिसन भनेर हामीले यसरी बुझ्न सक्छौँ। बाइबलमा मिसन, परमेश्वरको मिसन। अनि यो मिसनमा के हुन्छ भन्दाखेरि मिसन यदि हामीले फेरि बाइबललाई आधारित एउटा मिसनमा हामीले के बुझ्छौँ भन्दाखेरि बाइबलमा पुरानो नियम र नयाँ नियममा भएको आधारित मिसनमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ सुसमाचार हुन्छ। आज रेडियो टेलिभिजनहरूमा बाटोमा जाँदाखेरि पनि हरेक दिन विभिन्न प्रकारको गल्ती प्रकार समाचार हामीले सुन्छौँ। तर क्रिस्चियनहरूसँग चाहिँ क्रिस्चियनहरूको मिसनमा चाहिँ के हुन्छ अरे? के हुन्छ? सुसमाचार गाभिएको हुन्छ। यदि हाम्रो मिसनमा सुसमाचार छैन भने वास्तवमा त्यो मिसन नै होइन, त्यो मिसन नै होइन। कसैले एसियाको 52को 7 पद पढिदिनुहोस् त। एकदम छिटो पढ्नुहोस् है, तपाईँ सबैजना लिएर हुनुहुन्छ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ सुसमाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। तेरो परमेश्वर के गर्नुहुन्छ अरे? राज्य गर्नुहुन्छ। सुसमाचार प्रचार गर्नेको खुट्टा कति राम्रा भनेर भनिएको छ। हामीले हवाई जहाजकै कुरा गरौँ। जब हवाई जहाज के अरे हामी चढिन्छ अनि झरी बेला पाइलट चाहिँ ढोकामा आएर बस्छ अनि मानिसहरूले के भन्छन्? धन्यवाद, आज धेरै राम्रो फ्लाइट हो है। तर सुसमाचार प्रचार गर्ने खुट्टा कति राम्रा भनेर बाइबलमा भनिएको छ प्रियहरू। सुसमाचार, अनि यो सुसमाचार प्रचार गर्ने मानिसहरू चाहिँ राज्यको घोषणा गर्छन्। यदि हाम्रो सुसमाचारमा राज्य घोषणा गर्दैन भने वास्तवमा यो सुसमाचार चाहिँ होइन। अनि त्यसै नै दोस्रो कुरो चाहिँ अब हामी पुरानो नियममा सुसमाचार अथवा मिसन कसरी गरिन्थ्यो भन्ने बारेमा हामीहरू केही कुराहरू हेर्छौँ।
पहिलो कुरो सुसमाचारमा हामीले के गर्छौँ भन्दाखेरि शान्तिको घोषणा गर्छन्। मिसनरीहरूले शान्तिको के गर्छन् त घोषणा गर्छन्। आज जतासुकै अशान्ति छ, हाम्रै घर, हाम्रै अगाडि, हाम्रो टोलमा, हाम्रो छिमेकमा जतासुकै अशान्ति कुरा छन्, यो सुसमाचार प्रचार गर्ने मानिसहरूले चाहिँ शान्तिको घोषणा गर्छन्। भनसङ्ग्रह यो स्लाइड जुन छ नि, यो एकदमै हिजो अस्ति मात्र यो अनुवाद गरिएको र मेरो नोटमा लेखेको थियो, त्यसलाई नेपालीमा यो टाइप गर्ने काम भयो, तर अहिले एडिट भएको छैन। अनि कतिवटा गल्ती पनि तपाईँले हेर्न भेटाउन सक्नुहुन्छ, अनि पछि तपाईँले सोच्नुहुन्छ है। र पहिलो कुरो पुरानो नियमका अगमवक्ताहरूले चाहिँ शान्तिको घोषणा गर्थे। यो शान्ति चाहिँ अहिले मात्र होइन, प्राचीन कालमा पनि थियो। आदम र हव्वाले जुन दिन परमेश्वरको दृष्टिमा घृणित काम गरे, डरलाग्दो काम गरे, परमेश्वर इन्कार गरे, परमेश्वर त्यागे, लत्याए, अनैज्ञाकारी भए, त्यो दिनदेखि नै सारा पृथ्वी चाहिँ के भएको छ, अशान्ति भएको छ। भूमि श्रापित भयो, मान्छे झगडा हुन्छ। आदमले परमेश्वरलाई ढाँट्छ, फेरि हव्वाले पनि परमेश्वर ढाँट्छन्, अनि शैतानले पनि ढाँट्छ। सबै ढाने काम हुन्छ। अनि कैन र हाबिलको समस्या हुन्छ। हाबिलले कैनले हाबिललाई आफ्नो भाइलाई मारिदिन्छ। भूमि श्रापित हुन्छ। जुन दिन जुन वर्षाको समयमा वर्षा हुनुपर्ने वर्षा हुन छोड्छ, जुन समय वर्षा नहुनु पर्ने त्यो समय वर्षा हुन्छ। बाढी, आँधी, बेडी, सारा विश्व नै अशान्ति भएको छ त्यो दिनदेखि प्रियो। तर सुसमाचार प्रचार गर्ने मानिसले चाहिँ एउटा कुरो चाहिँ के गर्छन् भन्दाखेरि शान्तिको घोषणा गर्छन्। पुरानो नियमका मानिसहरूले, अगमवक्ताहरूले शान्तिको घोषणा गर्थे। उनीहरूले अशान्ति संसारमा हामी यसैको 38को 16बाट 17 पाउँछौँ। अनि त्यो त्यति मात्र होइन, यो सुसमाचार प्रचार गर्ने मानिसले यो शान्तिको घोषणा गर्थे र यो शान्तिमा चाहिँ फलिफाप पनि सहभागी हुन्थ्यो। फलिफाप पनि त्यहाँ सहभागी हुन्थ्यो, किनकि मानिसहरू समस्या परेकाहरूलाई, अभावमा परेकालाई अवश्य नै फलिफाप चाहिन्छ। सुरक्षाको उनीहरूले घोषणा गर्थे। हामीलाई थाहा छ, जब चाहिँ विदेशी राष्ट्रहरू आएर इजरायललाई आक्रमण गर्थे, यहुदालाई आक्रमण गर्थे, त्यतिखेर राजहरू चिन्तित हुन्थे, फिक्री मान्थे, अनि अगमवक्ताहरू कहाँ जान्थे, अनि अगमवक्ताहरू आएर चाहिँ शान्तिको घोषणा गर्थे। अगमवक्ताहरू परमेश्वरका प्रार्थना गर्न जान्थे, अनि परमेश्वर उनीहरूसँग बोल्नुहुन्थ्यो, गएर मेरो जाति, मेरो प्रबन्ध तिमीलाई केही हुने छैन। सुरक्षाको घोषणा हुन्थ्यो। अनि त्यति मात्र होइन, पुरानो नियममा यो सुसमाचार अथवा के अरे यो मिसन काम गर्ने मानिस पुरानो नियमको मिसनमा के पाउँछ भन्दाखेरि तपाईँको मानिसहरूसँग र परमेश्वरसँगलाई पुनर्स्थापित भएको हामी पाउँछौँ। जब चाहिँ परमेश्वरको दृष्टिमा मानिसहरू विरोध गर्थे, टाढा जान्थे, पढाइ जातिसँग सम्बन्ध राख्थे, परमेश्वर टाढा हुन्थे, परमेश्वर इन्कार गर्थे, अनि उनीहरूसँग दुःख आउँथ्यो, समस्या आउँथ्यो। अनि त्यतिखेर फेरि केही समयपछि उनीहरू परमेश्वरका फर्कन्थे, अनि अगमवक्तालाई परमेश्वर त्यहाँ पठाउनुहुन्थ्यो। अनि अगमवक्ताले परमेश्वरको शान्ति, परमेश्वरसँगको सम्बन्ध मानिसहरूसँग फेरि उनीहरूले यसरी स्थापनाको घोषणा गर्थे। हामी एर्मियाको पुस्तक पाउँछौँ, मलाकीको पुस्तक पाउँछौँ। यो शान्तिमा के हुने रहेछ अरे, एउटा फलिफाप हुने रहेछ, अर्को सुरक्षाको घोषणा गर्ने रहेछन् उनीहरूले भने, अर्को चाहिँ त्यसो चाहिँ त्यसमा हामीले के पनि पाउँछौँ भन्दाखेरि यो सुसमाचारमा चाहिँ परमेश्वर र मानिसको बिचमा एउटा पुनर्स्थापना, मिलापको सन्देश पनि हामी पुरानो नियममा हामी पाउँछौँ। अनि साथसाथै सुसमाचार वाक्यले चाहिँ पुरानो नियममा चाहिँ के पनि ल्याउँथे भन्दा खुसी ल्याउँथे। बुझ्नुभयो नि, खुसी ल्याउँथे। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, हामीले प्रचार गरेको सुसमाचारमा मानिसको जीवनमा, परिवारमा खुसी, रमाट, आनन्द ल्याउनुपर्छ। उनीहरूले उत्साह ल्याइदिन्थे, समाजमा परिवारमा उत्साह ल्याइदिन्थे उनीहरूले। अनि परमेश्वरको विश्वयोग्यताको उनीहरूले घोषणा गर्थे, परमेश्वरको स्वास्थ्यको उनीहरूले घोषणा गरिदिन्थे। र उनीहरूको शत्रुहरू माथि कसरी यहुदी मानिसहरू, इजरायलीहरू विजय हुन सक्छन्, कसरी विजय हुन नसक्थे, यस्ता प्रकारको खुसीको सन्देश पनि ल्याउँथे। भने कैदमा परेकाहरूलाई, पुरानो नियमको सुसमाचारमा चाहिँ कैदमा परेकाहरूलाई
छुटकाराको उद्धारको घोषणा पनि उनीहरूले गर्थे। अनि तेस्रोमा हामी पाउँछौँ पुरानो नियममा भएको मिसन अनि सुसमाचारमा के पाउँछौँ भन्दाखेरि उद्धारको समाचारमा सुसमाचारमा मानिसहरू जतिसुकै समस्यामा अभावमा चिन्तामा बाँधिए तापनि परमेश्वरमा उनीहरू स्वतन्त्रता हुन्थे। हामीले त्यो कुरा पुरानो नियममा पाउँछौँ। अनि यसको उदाहरण चाहिँ हामीले वास्तवमा प्रस्थानको पुस्तकमा पाउँछौँ। तपाईँलाई थाहा छ प्रस्थानको पुस्तकमा के भयो, कस्तो घटना घट्यो? यहुदी मानिसहरू हिब्रू मानिसहरू 430 वर्षसम्म प्रवासमा उनीहरू थिए, कैदमा थिए, अन्धकारमा थिए। उनीहरूले उनीहरूको दुःखमा कष्टमा परमेश्वरसँग उनीहरूले प्रार्थना गर्छन्, पुकार गर्छन्। परमेश्वरले मसला पठाउँछ, परमेश्वरले हारूनलाई पठाउनुहुन्छ, परमेश्वरले मरियमलाई पठाउनुहुन्छ, अरू व्यक्तिहरूलाई परमेश्वर पठाउनुहुन्छ। यी व्यक्तिहरूबाट परमेश्वरले यहुदी जातिलाई उद्धार गर्नुभएको हामी पाउँछौँ, उद्धार गर्नुभएको पाउँछौँ। आज धेरै मानिसहरू यसरी नै बाँधिएका छन्, चिन्तामा, फिक्रीमा, अभावमा बाँधिएका छन्। उनीहरूलाई हामीले कस्तो प्रकारको सुसमाचार प्रचार गर्छौँ। अनि त्यति मात्र होइन, पुरानो नियमको मिसन र सुसमाचारमा हुन्छ त, सुसमाचार चाहिँ मिसनले चाहिँ सुसमाचारलाई क्यारी गर्छ, सुसमाचारलाई बोक्छ है। यो कुरा याद गरौँ हामीले। मिसनरीले अथवा मिसन घोषणा गर्ने व्यक्तिले चाहिँ के गर्छ अरे, सुसमाचारले बोक्छ, सुसमाचार बोकेर जान्छ। अनि यो सुसमाचार अथवा मिसनमा प्राचीन कालमा अथवा पुरानो नियममा को मिसनरीहरूले अथवा पुरानो नियमको अगमवक्ताहरूले परमेश्वरको मिसन काम गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूले परमेश्वरको राज्यको पनि उनीहरूले घोषणा गर्थे। बुझ्नुभयो? परमेश्वरको राज्यको घोषणा गर्थे। एउटा चाहिँ हो लिटरल अथवा वास्तविक राज्य। परमेश्वरले यहुदी मानिसहरूलाई मिस्रबाट उद्धार गर्नुहुन्छ। अनि जब उनीहरू प्रतिज्ञाको भूमिमा आउँछन्, उनीहरूले राज्य पाउँछन्। अनि फेरि पछि यो राज्य चाहिँ विभाजित हुन्छ उनीहरूको पापले गर्दाखेरि, उनीहरूको अधर्मले गर्दाखेरि। अनि फेरि परमेश्वरले दाउद राजालाई छान्नुहुन्छ। अनि दाउद राजालाई छानिसकेपछि विशेष गरी दाउद राजाको वंशबाट परमेश्वरले मसिहा, त्यतिखेर प्राचीन कालमा चाहिँ लिटरल किङडम अथवा वास्तविक राज्य, भौतिक राज्य, सांसारिक राज्यको स्थापनाको बारेमा बोलेको छ भने अझै तपाईँले पाउनुहुन्छ कि दाउदको जीवनमा दाउदद्वारा परमेश्वरले भविष्यको राज्यको बारेमा पनि उहाँले घोषणा गर्नुभएको हामी पुरानो नियम पाउँछौँ। त्यो अगमवक्ताबाट मिसनबाट घोषणा गरिएको हामी पाउँछौँ। परमेश्वरको मिसनमा त्यो इन्क्लुड भएको, सहभागी भएको हामी त्यो कुराहरू पाउँछौँ। अङ्ग्रेजीमा चाहिँ एउटा शब्द छ स्क्याटोलोजिकल, एक्सपेक्टेसन भन्ने। स्क्याटोलोजिकल भनेको आशा, भविष्यको आशा। अहिले तपाईँ तुरन्त देख्नुहुन्न, तर भविष्यमा तपाईँ त्यो देख्नुहुन्छ। र त्यो चाहिँ तुरन्तै उनीहरूले नपाए तापनि पछि यसो ख्रिस्टमा हामी भएको हामी पाउँछौँ। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले शासन गर्ने सबै जातिहरू, इजरायलीहरू, अरू व्यक्तिहरूको बारेमा हामी त्यहाँ पाउँछौँ। परमेश्वरले हरेक जातिहरूमाथि शासन गर्नुहुन्छ, हरेक राष्ट्रमाथि उहाँले शासन गर्नुहुन्छ, हरेक व्यक्तिमाथि परमेश्वरले शासन गर्नुहुन्छ। परमेश्वर यो चाहिँ नयाँ होइन, नयाँ नियममा त यो कुरा हामी पाउँदैनौँ, पुरानो नियममा पनि यो कुराहरू हामी पाउँछौँ। भजन सङ्ग्रहको 4को भजन सङ्ग्रह 47को 8मा ती कुरा पाउँछौँ। भजन सङ्ग्रह 103को 19मा त्यहाँ पाउँछौँ। भजन सङ्ग्रह 145को 11 र 13 पदसम्म हामी पाउँछौँ कि परमेश्वरले जातिहरूमाथि के गर्नुहुन्छ? शासन गर्नुहुन्छ। परमेश्वरले हरेक व्यक्तिमाथि उहाँले शासन गर्नुहुन्छ। परमेश्वरले राष्ट्रमाथि शासन गर्नुहुन्छ। किन सारा विश्व ब्रह्माण्ड कसको? परमेश्वरको हो। भने नयाँ नियममा हामी जाउँ। नयाँ नियममा पनि अब नयाँ नियममा चाहिँ सुसमाचार कसरी भयो भन्ने बारेमा अब हामी हेर्छौँ। यो पुरानो नियमको एकदमै छोटो, मैले तपाईँलाई 15 मिनट 20 मिनटमा पुरानो नियम भइसकेँ। जतिको नोट छ त्यो तपाईँले आफ्नो घरमा लगेर
बाइबल तपाईँले हेर्नुहोस्। अब नयाँ नियममा सुसमाचार यो मिसनको काम कसरी भयो? एउटा कुरो कि नयाँ नियममा चाहिँ मानिसलाई उद्धार चाहिएको थियो। नयाँ नियममा मानिसलाई उद्धार चाहिएको थियो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट प्रमुख कुरो चाहिँ ख्रिस्ट येशू जसरी पुरानो नियममा परमेश्वरले भविष्यमा राज्य गर्नुहुन्छ भनेर भर्खर मैले बताएँ। जसरी भविष्यवाणीमा लेखिएको छ त्यसरी नै ख्रिस्ट येशू आफै परमेश्वर आफै मिसनरी बनेर यस संसारमा आउनुभयो। यूहन्नाको 3 को 16 हामी पाउँछौँ। परमेश्वर आफै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। त्यही भएर हामी के देख्छौँ भन्दाखेरि बाइबल पुरानो नियम नयाँ नियममा परमेश्वरले आफै मिसनको काम गर्नुभएको हामी पाउँछौँ। अझै पुरानो नियमलाई अझै डिटेलमा अझै गहिरोले हेर्ने भने परमेश्वरले आफै मेन्डेट दिनुहुन्छ। आदमलाई सृष्टि गर्नुहुन्छ, उहाँले आदम आफूलाई मिसनको मेन्डेट दिनुहुन्छ। फेरि परमेश्वरले नोहसँग करार बाँध्नुहुन्छ, मिसनको मेन्डेट दिनुहुन्छ। अनि परमेश्वरले फेरि अब्राहमलाई छान्नुहुन्छ, अब्राहमको वंशबाट पृथ्वीको सम्पूर्ण जातिहरूले आशिष पाउनेछन् भनेर परमेश्वरले बोल्नुहुन्छ। अनि त्यहाँ पनि परमेश्वरले मिसनको मेन्डेट कमिसन दिनुभएको हामी पाउँछौँ। तर यहुदी मानिसहरूले परमेश्वरको महान आज्ञालाई परमेश्वरको मिसन मेन्डेटलाई उनीहरूले इन्कार गरेको, त्यहाँबाट तर्केर गएको हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ, इतिहासमा पाउँछौँ। परमेश्वरले पृथ्वीको जातिहरू माथि शासन गर्नुभएको हामी कुराहरू पाउँछौँ। उनीहरू पापमा जाँदा जस्तै निरभएका मानिसहरूले गल्ती गर्छन्, परमेश्वरले योनालाई त्यहाँ भएका मानिसले गरेको पापको बारेमा जानकारी दिनुहुन्छ। उनीहरू प्रस्ताव गर्छन्, सबै जातिले परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ नियममा पाउँछौँ येशू ख्रिस्ट आफै जो मिसनरी परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ र हुनेछ, उहाँ आफै मिसनरी बनेर संसारमा आउनुभयो, मानिस बनेर उहाँ आउनुभयो। त्यस कारणले गर्दा उहाँ नै हाम्रो नम्बर 1 नमुना हुनुहुन्छ। मानिस यो राइटिङ अलिकति एडिट नगरेको है, यो जुन नोट तपाईँले पाइनु भएको छ यो एडिट नगरेको नोट हो। मानिसको परमेश्वरसँग बिग्रेको सम्बन्ध र यसको प्रतिफल मानिसको परमेश्वरसँग बिग्रेको सम्बन्धले के ल्याउँछ भन्दाखेरि नरक ल्याउँछ। हामीलाई सबैलाई थाहा छ, आदम हव्वाले पाप गर्छन्, उनीहरूले दुईटै मृत्यु कमाउँछन्, एउटा आत्मिक मृत्यु अर्को शारीरिक मृत्यु, अनि नरक मृत्यु उनीहरूमा आउँछ। अनि यसो ख्रिस्टको पुनरुत्थान, उहाँको मृत्यु, क्रुस भएको उहाँको मृत्यु र पुनरुत्थानले मात्र यो मानिस, यो बिग्रेको मानिस, यो नरकतिर ओह्रालो लागेको मानिस फर्केर आउन सम्भव छ। यसो ख्रिस्ट चाहिँ त्यो उहाँले भन्नुभयो धेरै उद्धारको लागि उहाँ आउनुभयो। मिसनले चाहिँ मिसनमा जाने मानिसले के गर्छ भन्दाखेरि उद्धार गर्ने काम गर्छ उसले। जब उसले घोषणा गर्छ, पुरानो नियममा हेऱ्यो शान्तिको घोषणा गर्छ, उसले उद्धारको घोषणा गर्छ, अनि राज्यको घोषणा गर्छ, अनि त्यो मान्छे चाहिँ उद्धार पाउँछ। यसको धेरैको उद्धारको लागि उहाँ आउनुभयो। त्यति मात्र होइन, त्यो उद्धार चाहिँ उसले आफ्नै रगत बगाएर मानिसको उद्धार गर्नुभयो। उहाँ चाहिँ पिता परमेश्वर पिताबाट इन्कार गरिनुभयो। क्रुसको काममा के बुझिन्छ भन्दाखेरि रगत बगाउनु उहाँले पिताले पनि इन्कार गर्नुभयो, मानिसले बेइज्जत गर्छन्, अनि डरलाग्दो त्यो क्रुसको दुःख उहाँले भोग्नु भयो। अनि उहाँ येशू ख्रिस्टको मृत्युबाट चाहिँ संसारका सबै मानिसहरू, एउटा भाषा एउटा देशका मानिसहरू मात्र होइनन्, संसारका सबै मानिसको उद्धार गर्ने परमेश्वरले योजना बनाउनुभयो। अनि यो येशू ख्रिस्टको क्रुसमा भएको मृत्यु पुनरुत्थानले चाहिँ यस्तो जातिको निर्माण गर्नेछ। यो येशूले ड्रिम गर्नुभयो, परमेश्वरले भिजन बनाउनु, परमेश्वरलाई योजना गर्नुभयो। यो भिजन चाहिँ हाम्रो कन्सियस हुन सक्छ, तर उहाँले योजना गर्नुभयो परमेश्वरले।
यहुदी जातिहरूलाई परमेश्वर जुन म्यान्डेट दिनुभएको थियो यो म्यान्डेट चाहिँ उनीहरूले आफूलाई मात्र सीमित राख्छ। उनीहरूले त अरू जातिको लागि चाहिँ गवाही बन्न पर्थ्यो, साक्षी बन्नु पर्थ्यो, परमेश्वरको शान्ति घोषणा उनीहरूले गर्नु पर्थ्यो, परमेश्वरको उद्धारको घोषणा उनीहरूले गर्नु पर्थ्यो, परमेश्वरको राज्यको घोषणा गर्नु पर्थ्यो, तर उनीहरूले त्यो गर्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ, व्यवस्था भङ्ग गर्नुहुने व्यवस्था पूरा गर्न आउनुहुन्छ अनि उहाँले नयाँ एउटा जातिको उहाँले निर्माण गर्न येशू ख्रीष्ट उहाँ आउनुहुन्छ। जब येशू ख्रीष्ट आउनुहुन्छ अनि हेर्नुहोस् त हामी जस्तो मान्छेले पनि प्रभु चिन्ने मौका पायौँ। नत्र भने येशू प्रभु आउनुभन्दा अगाडि चाहिँ यो बाइबलका परमेश्वरले यहुदी मानिसहरू मात्रै विश्वास गर्थे। तपाईँहरूको थाहा छ उद्धारमा यो पहिलो कुरो चाहिँ न्यायमा के पाउँछ भन्दा यो उद्धारमा चाहिँ नयाँ जातिको निर्माण हुन्छ। हामीले कहिले पनि परमेश्वरलाई आराधना गर्ने मौका पाएका थिएनौँ। नयाँ जाति, पुजारी, पवित्र जाति, परमेश्वरको छोराछोरी हुने हामीले हक पायौँ। यसमा पवित्र आत्माको काम भएको हामी पाउँछौँ। यस उद्धारमा सन्तुलित अथवा संसारको छुटकारा, संसारको चाहिँ बाट छुटकारा भन्दा शैतानको बन्धबाट, शैतानको आक्रमणबाट छुटकारा र परमेश्वरसँगको मिलाप हामी यसमा पाउँछौँ। यसमा यहुदी जातिहरू र अन्य जातिहरू, प्यागनहरू, हिब्रूहरू र ग्रिकहरू, यहुदी जातिहरू र गैर यहुदी जातिहरू, नेपालीहरू, इन्डियनहरू, अमेरिकनहरू, चाइनिज, कोरियन, काला गोरा, पुरुष मात्र होइन, स्त्री पनि, जवान मात्र होइन, वृद्ध पनि, बाल पनि, सम्पूर्ण मानिसको मिलाप हामी पाउँछौँ। अनि वास्तवमा हेर्ने हो भने यो सन्देशले, यो उहाँको क्रुसको कामले, जुन काम मानिसले देख्छन्, येशूको चेलाहरूले देख्छन्, येशू क्रिस्ट मृत्युमा जानुभएको, उहाँ मृत्युबाट बहुरिष्ट भएको कुराहरू चेलाहरू देख्छन्। वास्तवमा फर्स्ट सेन्चुरीको चाहिँ प्यालेस्टाइन जहाँ येशू क्रिस्ट जन्मनुभयो, यी यहुदीहरू, यो प्यालेस्टाइन चाहिँ यो यहुदीको राज्य चाहिँ वास्तवमा एकदमै पिछडिएको थियो। प्रिय एकदम पछाडि परेको थियो। यो पिछडिको द्रष्टाका मानिसहरू अथवा जालहारी व्यक्तिहरू कसरी पृथ्वीको कुना कुनासम्म चाहिँ यसरी पुग्न सके? किनभने त्यहाँ यीशु ख्रीष्टले क्रुसमा जुन काम गर्नुभएको थियो, जुन काम प्रभुले क्रुसमा गर्नुभयो, त्यो काम उनीहरूले देखेका थिए, छोएका थिए। अनि यो 12 जना चेलाहरू छान्नुहुन्छ। पछि 120 जना चेलाहरू हामी प्रेरितको पुस्तकमा पाउँछौँ। अनि प्रेरितको 2 अध्यायमा मण्डलीको उद्घाटन हुन्छ। अनि पहिलो शताब्दीमा नै सुसमाचार पृथ्वीको अन्तिम कुनासम्म पुग्छ। प्रिय हेर्नुहोस्, तेस्रो शताब्दीमा सम्म क्रिस्चियनिटी कहाँ आयो भन्दाखेरि ब्रिटेनमा, नर्थ अफ्रिकामा आयो, स्पेनसम्म आइपुग्यो। पश्चिममा चाहिँ पर्सियाको सिमानासम्म आइपुग्यो। पूर्वमा इरान अनि इन्डियासम्म येशू ख्रीष्टको सुसन्देश आयो। 7औं शताब्दीसम्म यो मिसनको काम 7औं शताब्दीसम्म चाहिँ पूर्वी चीनमा आयो। दक्षिण अफ्रिकाको नबियासम्म आइपुग्यो। 10औं शताब्दीसम्म चाहिँ रुसमा प्रभुको सुसमाचार आयो। स्कन्देनेभियामा आयो, आइसल्यान्डसम्म आइपुग्यो 10औं शताब्दीमा। 16औं शताब्दीसम्म यो सुसमाचार जापानमा आएको हामी देख्छौँ। अङ्गोला, फिलिपिन्स, साउथ अफ्रिका, भियतनाम र क्यानाडासम्म प्रभुको सुसमाचार आयो। यो सुसमाचार कसले बोकेर गए? मिसनरी लिएर गए। र 19औं शताब्दीसम्म सुसमाचार उत्तर अमेरिकाको प्राय सबै भागमा आयो। अनि उत्तरी एसियाले मुलुकहरूमा प्राय सबै प्रान्तमा, सबै यो प्रान्तहरूमा चाहिँ प्रशान्त महासागरको वरिपरिका देशहरूसम्म चाहिँ 19औं शताब्दीमा येशू प्रभुको सुसन्देश पुग्यो। 20औं शताब्दीमा सबभन्दा वृद्धि भएको सुसमाचार, सबभन्दा वृद्धि भएको चाहिँ सुसमाचार वृद्धि भएको चाहिँ शताब्दी चाहिँ कुन हो भन्दाखेरि 20th सेन्चुरी, 20औं शताब्दी हो। र हामी नेपाली जातिहरू पनि यो 20औं शताब्दी चाहिँ अति नै बहुमूल्यको छ। र थाहा छ
वास्तवमा 17औं शताब्दीमा नेपालमा यो शाहवंश आउनुभन्दा अगाडि नै नेपालमा चाहिँ सुसमाचार पुगिसकेको थियो। जब यो शाहवंश नेपालको शाहवंश त्यतिखेर भुटान भन्ने पनि थिएन, नेपाल भन्ने पनि थिएन, भारत भन्ने पनि थिएन, अनि सानसानो राज्यहरू थिए। पूर्वबाट पश्चिमसम्म 2224 राज्यहरू थियो। अनि सुसमाचार नेपाली मानिसहरूले 17औं शताब्दीमा 18औं शताब्दीमा पाइसकेका थिए। जब पृथ्वीनारायण शाहले नेपाललाई आक्रमण गर्छन् अनि भारतमा अनि के अरे ब्रिटिसहरू थिए, अनि नेपालमा पनि गोराहरू थिए, क्याथोलिक मिसनहरू थिए। वास्तवमा एउटा चाहिँ एजुकेसन के हुन्छ भन्दाखेरि सबै गोराहरू चाहिँ क्रिस्चियन र सबै क्रिस्चियन चाहिँ अमेरिकाका अथवा युरोपका भन्ने बुझिन्छ। वास्तवमा काठमाडौँमा भएका चाहिँ यो पुरुषहरू क्याथोलिक फादरहरू चाहिँ वास्तवमा उनीहरू चाहिँ इटलीबाट गएका थिए, इटालीबाट गएका थिए। नेपालको सरकारले विशेष गरेर पृथ्वीनारायण शाहले के गर्यो भन्दाखेरि यो क्रिस्चियनहरूलाई यहाँबाट निकाल्नुपर्छ। यिनीहरू नेपाली भने यिनीहरूले भारत भएका ब्रिटिससँग उनीहरूले संवाद गर्नेछन्, कुराकानी गर्नेछन् र फेरि तिनीहरूलाई निम्त्याउनेछन् र त्यसको सबै कुरो थाहा पाउनेछ। फेरि हामीहरू यो देश बगाउनुपर्छ भन्ने प्रकारको सुरक्षाको आधारमा यसरी देश निकाल गरियो र क्रिस्चियनिटी हराइयो। र झन्डै 1951 सम्म नेपाली मानिसहरूले विशेष गरेर नेपालभित्र भएका नेपालीहरूले सुसमाचारको लागि उनीहरू कुरे बसे। भारतमा केही सुसमाचार प्रचार भइसकेको थियो नेपाली बिचमा। विलियम केरी भन्नेले नै नेपालमा के नेपाली भाषामा बाइबललाई सबभन्दा पहिलो अनुवाद गर्नलाई इनिसिएटिभ लिएको भन्ने बुझिन्छ। गङ्गाप्रसाद प्रधान भन्ने एकजना धेरै अगाडिका क्रिस्चियन, सुरुका क्रिस्चियन, उनी भारतमा गएर बसेका थिए। सायद उनी के अरे विलियम केरीले गङ्गाप्रसादलाई सिकाएर अथवा ट्रेन गरेर डिसाइपल बनाएर बाइबल अनुवाद गरियो भन्ने बुझिन्छ। त्यसमा नजाउँ। अनि जब भारतबाट ब्रिटिसहरू 1947 मा भारतबाट लखेट्यो उनीहरूलाई। त्यसपछि फेरि नेपालको सरकारले सामाजिक काम गर्नलाई विदेशीहरूलाई भित्र प्रवेश गर्न अनुमति दियो 1951 मा तिरको कुरा। अनि हामीलाई थाहा छ 1951 बाट 90 सम्म नेपाली क्रिस्चियनिटी एकदमै सताव खेतमा गयो। 90 पछि चाहिँ मलाई भुटानको बारेमा एक्ज्याक्ट थाहा छैन, कहिले त्यहाँ सुसमाचार गयो भनेर मलाई थाहा छैन भुटानमा। तर नेपालमा भएका नेपालीहरूको बारेमा मलाई केही थाहा छ। भारतमा त पहिले गएको, दार्जिलिङ कालिम्पोङ सिक्किम त धेरै अगाडि गएको, ब्रिटिसहरू समयमा नै त्यहाँ सुसमाचार गएको। तर 90 पछि चाहिँ अहिले भनिन्छ नेपाल सरकारले वास्तवमा 1.5 वा 3% चाहिँ नेपालको पपुलेसन क्रिस्चियन छन् भनेर भनिन्छ। तर वर्ल्ड क्रिस्चियनिटीले चाहिँ के बताएको छ भन्दाखेरि 3.5% चाहिँ 3.5% अथवा 3.3 बाट 3.5% जति नेपालमा क्रिस्चियन छन् भन्ने सुनिन्छ। अनि थाहा छ तपाईँलाई, अनि थाहा छ अनि नेपालले मानिसहरू अहिले नेपाली भाषा बोल्ने मान्छे अहिले विश्वको जहाँ उनीहरू छन्, विशेष गरेर 10 वर्षदेखि यता जहाँ छ, नेपालमा, भारतमा, अनि भुटानमा, अनि अहिले हामी अमेरिकामा छौँ, खाडी मुलुकतिर। त्यति मात्र होइन, उता पूर्वी एसियाली मुलुकहरूमा जहाँ जहाँ उनीहरू गएका छन्, मलेसिया, सिङ्गापुर, हङकङ, उता कोरिया, जहाँ जहाँ नेपाली मानिसहरू गएका छन् त्यहाँ चाहिँ प्रभुको काम औधी तीव्र गतिमा भएको छ। आमेन। अहिले चाहिँ विश्वमा एसियाली मुलुकहरू विशेष गरेर नेपाल चाहिँ नम्बर 1, नेपाल चाहिँ नम्बर 1, नेपाली भाषा बोल्ने मान्छे नम्बर 1, नम्बर 1 भएका चाहिँ सुसमाचारलाई ग्रहण गर्ने व्यक्तिहरू। अनि धन्यवाद होस् प्रभुले तपाईँलाई मलाई पनि यो देशमा ल्याउनुभयो। त्यही भएर यो 21औं शताब्दी, 20औं शताब्दी र 21औं शताब्दी चाहिँ तपाईँ र मेरो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
आमेन। हामी पुरानो नियममा जसरी परमेश्वरले भन्नुभएको छ, बोल्नुभएको छ, शासक परमेश्वरको शासनमा हामी परमेश्वर रोलमा, परमेश्वरको राज्यमा हामी समेत आउन पाएका छौँ। अनि म कहिले कहिले यसो घोरिन्छु, विचार गर्छु, हामी कति आशिष मानिस है, विभिन्न जातका मानिस, विभिन्न भाषाका मानिसहरू, अनि बाइबल समेत हामी सुन्न पाउँथ्यौँ। हिन्दू भएको धर्मशास्त्रहरू हामी सुन्न पाउँथ्यौँ। अरू धर्मशास्त्र त हामीलाई थाहै थिएन, बाइबल पनि हामीलाई थाहा थिएन। पछि बाइबल पाएपछि यो पढ्नु हुन्छ कि होइन भनेर हामी होइन यो त अरू कुनै व्यक्तिले पढ्ने हो भनेर चाहिँ हामीले पढ्थ्यौँ। आज हामीले बाइबललाई पढ्ने मौका पाएछौँ। फेरि पनि यो विश्वको सुरुवात वास्तवमा धनीमा है, धर्मी है, विश्वास, यो धनी होइन, धर्मीहरूले सजिलो पनि यो क्रिस्चियन विश्वासको सुरुवात, यो क्रिस्चियन विश्वासको सुरुवात, क्रिस्चियन मिसनको सुरुवात चाहिँ एकजना यहुदी धार्मिक व्यक्ति जो परमेश्वर, उहाँ आफै परमेश्वर हुन्थ्यो, उहाँ आफै मिसनरी बनेर उहाँ आउनु भयो र उहाँले नै यो मिसन चाहिँ उहाँले सुरु गर्नु। एउटा प्रश्न म तपाईँले गर्छु, यो मिसन चाहिँ कसको हो त? धेरै वर्ष अगाडि म 2001मा अमेरिका गएँ, 4, 5, 6 तिर जब मैले नेपाली भाषाका मानिसहरूसँग सेवा सङ्गत गर्दाखेरि केही मान्छेले मलाई सल्लाह दिए, दान दान तपाईँले तपाईँको नामबाट मिसन सुरु गर्नुहोस् न भनेर उनीहरूले भने है, तपाईँको नाममै एउटा मिसन सुरु गर्नुहोस् भनेर भने। अन्त के भन्दैछ मान्छेले, मैले विचार गरेँ, यो मिसन चाहिँ यो दान भन्ने मान्छेको होइन, यो मिसन भनेको चाहिँ हो हामी हाम्रो चर्चा मिसन अवश्य नै हुनुपर्छ। यो मिसन चाहिँ वास्तवमा हाम्रो होइन प्रिय। धेरै मान्छेले यो त्यसको मिसन भन्छ, त्यसको मिसन भन्छ। यदि मैले 2006बाट नै मैले मिसन सुरु गरेको भए जति पनि अहिले हाम्रो मैले सुरु गरेको, मैले मद्दत गरेको चर्चहरू त्यति सबै चाहिँ मेरै मिसनको चर्च हुन्थ्यो होला सायद, होइन? सायद मलाई प्रेसिडेन्ट बनाउँथ्यो होला, सायद मलाई सेक्रेटरी बनाउँथ्यो होला, त्यति हुन्थ्यो होला सायद। किनकि 2006मा मैले सेवाका सुरु गरेको थिएँ अमेरिकामा। पहिलो चर्चमा एउटा डान्स टेक्सनमा हुँदाखेरि हामीले सुरु गरेको थियौँ। त्यहाँबाट भाइ बहिनीलाई ल सबै चाहिँ यो नेपाली कम्युनिटी चर्चको चर्च छोरी चर्च मात्र हामीले सुरु गरेको, कमसेकम 8-10 चर्च सायद हुन्थ्यो होला। तर म आफै के विश्वास गर्छु, यो मिसन चाहिँ मेरो होइन, यो मिसन चाहिँ कसको हो? परमेश्वरको हो। त्यस कारणले गर्दा भाइ बहिनीहरू मैले याद गर्नुपर्छ, यो मिसन चाहिँ कसको हो? कसको मिसन? यो मिसन कसले सुरु गरेको? येशू ख्रीष्ट। चर्चको मिसन हुनुपर्छ, तर यो मिसनको ओनरसिप चाहिँ परमेश्वरले नै हामीले दिनुपर्छ। आमेन। यो चाहिँ एकजना धर्मी यहुदीले सुरु गर्नुभएको हो। अघि मैले बताइसकेको छु कि उहाँ चाहिँ क्रुसमा जानुभयो। हामीले मिसनमा के गरेका छौँ? प्रश्न गर्नुहोस्, तपाईँले आफूले प्रश्न गर्नुहोस्, तपाईँले परमेश्वरको मिसनको लागि के काम गर्नुभएको छ? येशू ख्रीष्टले क्रुसमा जानुभयो, येशू ख्रीष्ट मृत्युबाट सहनु भयो, येशू ख्रीष्टलाई गिल्ला गरियो, येशू ख्रीष्टलाई ताड्न दिइयो, मान्छेले गिज्याउँछन्, 39 कुरा उहाँलाई लगाइन्छ। विचार गर्नुहोस्, मिसनरी कस्तो प्रकारको जीवन उहाँले जिउनु भयो। प्रियहरू, के तपाईँको जीवन, मेरो जीवन आज मिसनरीको जस्तो जीवन छ? प्रश्न गर्नुहोस्, हामीले परमेश्वर कसरी हेरेका छौँ? यो मिसनरी गॉड, परमेश्वर आफै मिसनरी परमेश्वर हुनुहुन्छ। बाइबलका परमेश्वर याहवे चाहिँ उहाँ आफै मिसनरी परमेश्वरमा हुनुहुन्छ। येशू ख्रीष्ट उहाँको पुत्र, उहाँ मिसनरी प्रभु हुनुहुन्छ। उहाँ पवित्र आत्माले यो मिसन काम गरिरहनु भएको छ। हामीले प्रश्न गरौँ, आज यदि येशू ख्रीष्ट चाहिँ तपाईँले मसँगै हामीसँगै चाहिँ बस्नु भएको भए हामीले उहाँलाई कस्तो स्थान दिन्थ्यौँ? म कस्तो गाडीमा छोड्नुहुन्थ्यो होला? मैले ध्यानसँग पनि हिजो कुरा गर्दै थिएँ। अनि मैले एउटा थिसिस लेख्दैछु, त्यो थिसिसमा चाहिँ के भनिरहेको छु भन्दाखेरि मैले धेरै अवलोकन गरेँ र हाम्रो मिसनमा चाहिँ किङडम, परमेश्वरको राज्यको मेन्टालिटी चाहिँ नभएको मैले देख्छु। प्रियहरू, हामी जातिमा विभाजित भएका छौँ, हाम्रो भाषामा विभाजित भएका छौँ। हेर्नुहोस् है त, कोही नेपाली हो कि, कोही भारतीय हो कि,
कोही अमेरिकन हो कि, कोही भुटानी हो कि, कोही चाइनिज हो कि, विभिन्न प्रकारले आज चर्चहरू विभाजित भएका छन् प्रियहरू। यदि हामीले प्रकाशको 21 अध्याय पढ्यौँ भने त्यहाँ चाहिँ हामीले रियल किङडम हामीले देख्छौँ, परमेश्वरको राज्य त्यहाँ वास्तविक देख्छौँ। त्यहाँ कुनै जाति हुन्छ, त्यहाँ एउटै मात्र जाति हुन्छ, परमेश्वरको जाति हो, परमेश्वरको छोराछोरीहरू। हरेकले भाषा बोल्नेछन्, हरेक रोग बिमार चाहिँ त्यहाँ निको हुनेछन् प्रियहरू, हरेक समस्याहरू त्यहाँ समाधान हुनेछन्। यो पृथ्वीमा हुँदाखेरि कुनै हामी सबैजनाको समस्या समाधान अवश्य नै हुँदैन, तर जब हामी त्यो किङडम, त्यो परमेश्वरको राज्यलाई फोकस गऱ्यौँ भने हामीले विचार गर्छौँ यीशु पनि आजभन्दा 2000 वर्ष अगाडि जब मिसनरी भएर आउनुभयो, उहाँले कोरोना सहनुभयो, उहाँले चोट सहनुभयो, उहाँले गाली सहनुभयो। परमेश्वरले पनि उहाँलाई त्यो समयमा इन्कार गर्नुभयो, परमेश्वरले पनि उहाँलाई इन्कार गर्नुभयो, उहाँ एक्लै छोड्नुभयो प्रियहरू। यीशु ख्रीष्ट चाहिँ एक्लै त्यहाँ छोड्नुभयो, कोही पनि त्यहाँ छैन, चेलाहरू पनि भागेर जान्छन्। परमेश्वर धन्यवाद होस्, आज हाम्रो चर्चभरि वृद्धि भइरहेका छन् अनि धेरैचोटि हामीले इभ्यालुएसन पनि गर्छौँ। परमेश्वरको सेवकाईको सफलता भनेको सङ्ख्यामा, परमेश्वरको सेवकाईको सफलता भनेको चाहिँ दिने कुरामा, परमेश्वरको सेवकाईको सफलता भनेको चाहिँ हाम्रा अरू भौतिक थोक र सामग्रीहरूमा हामीले कम्पेयर गर्छौँ। विलियम केरी जो मोडर्न मिसनरी मुभमेन्टको फाउन्डिङ फादर भनेर भनिन्छ, उनी चाहिँ 7 वर्षसम्म जब भारतमा जान्छ उनी 7 वर्षमा बडो मुस्किलले एउटा बङ्गाली मान्छे क्रिस्चियन हुन्छ है, 7 वर्षमा। तर प्रभु धन्यवाद होस्, हामीसँग त 7 भन्दा बढी मान्छे हामीसँग अवश्य छन् प्रियहरू। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ मिसनरी मानिसहरूले, मिसनरी जातिहरूले चाहिँ के विचार गर्नु पर्यो भन्दाखेरि चाहे मसँग एउटा मानिस होस् चाहे 2टा मानिस होस्, त्यसै कारणले गर्दा म बसिरहेको छु। मैले कति चर्चलाई मैले मद्दत गरेको छु, सबै ठाउँ चर्चहरू वृद्धि भएर गइरहेको छ, तर पर्सन चाहिँ अझै पनि भिडमा फलेको के अरे चिचिरो जस्तो भइरहेको जस्तो देखिन्छ है। तर सफलता चाहिँ मैले त्यसै हेर्दिनँ। जुन ठाउँमा प्रभुले मलाई बोलाउनु भएको छ, दर्शन दिनुभएको छ, चाहे 10 जना हुन्, चाहे 20 जना हुन्, चाहे 30 जना हुन्, चाहे 100 जना हुन्, त्यहाँ चाहिँ म विश्वयोग्य हुनुपर्ने रहेछ। जेपी विलियम केरीको मैले विचार गर्छु, 7 वर्षमा एकजना मानिस, 7 वर्षमा एकजना मानिस बडो मुस्किलले उनले प्रभुमा ल्याएको हामी पाउँछौँ प्रिय। अनि फेरि पनि यो मिसन चाहिँ मा के हुन्छ भनेदेखि परमेश्वर तपाईँले मलाई कतिजनालाई दुःख कष्ट सहनको लागि बोलाउनुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई विश्वास गर्ने बित्तिकै सबै कुरो आज भोलि हो पास्टर भयो, यो भएर नि त्यो भएर नि, मलाई यो खै तपाईँले यसो भन्नुभएको थियो खै भनेर धेरैचोटि मान्छेले फोन गरेको यहाँ त्यहाँ गरेको हामीले सुनेको छौँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले दुःख कष्टको लागि पनि बोलाउनुहुन्छ। हाम्रो चर्चका हाम्रा मानिसहरूले चाहिँ अब के विचार गर्नु पर्यो भन्दाखेरि अब हामी दुःख कष्टलाई पनि तयार हुनुपर्छ प्रियहरू। दुःख कष्ट तपाईँले मैले यो सम्झिनु भनेको अमेरिका चाहिँ अत्यन्तै अब स्वर्गीय मुखमा पुग्न लागिरहेका छौँ भन्ने कुरो हामीले कति प्रचारहरूमा पनि सुनेका छौँ। अब भुटान तपाईँको दासको के अरे दासत्वको देश, नेपाल चाहिँ उजाड भूमि, अमेरिका चाहिँ प्रत्येक भूमि, वास्तविक प्रत्येक भूमि होइन प्रिय। इजरायलीहरूले पनि त्यसै भनेका थिए, इजरायलीहरूले त्यही भनेका थिए प्रत्येक भूमि भन्दा के भयो जस्तो 2टा राज्य हुन्छ, राजा माग्छन्, परमेश्वर इन्कार गर्छन्, परमेश्वरको राज्यलाई इन्कार गर्छन् 2टा। अनि परमेश्वर पहिलो राजा साउल दिनुहुन्छ, दोस्रो राजा दाउद दिनुहुन्छ, अनि सलोमन दिनुहुन्छ। सलोमनको पालापछि यो राज्य 2टा भागमा हुन्छ। अनि उत्तरी राज्य इजरायलको त कुनै पनि राजाहरू असल राजा थिएन भनेर भनिएको छ भने दक्षिण राज्य चाहिँ यहुदाको चाहिँ कमसेकम 8वटा राज्य, सायद 18 हो कि 19वटा राजा छन्, सायद 8वटा राजाहरू मात्रै परमेश्वरको आराधना गर्ने राजाहरू थिए। पछि के भयो, उत्तरी राज्य 722मा उत्तरी राज्य सिरियामा कब्जा गरेर लैजान्छ, बन्दी बनाएर लैजान्छ। दक्षिण राज्य यहुदा त्यहाँ केही राजाहरू असल भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि 597-96मा एकचोटि आक्रमण गर्छ, बेबिलोनले आक्रमण गर्छ, फेरि 586मा दोस्रो आक्रमण गर्छ। सारा यहुदी मानिसहरू के भए प्रवासमा गए। अमेरिकनाइजेसनले चाहिँ
हामीलाई प्रवासमा लैजान्छ, प्रिय कैदमा लैजान्छ, कैदमा लिन्छ। आज तपाईँले हामीले देखेको छ हाम्रो चर्चमा भाग्ने कुराहरू, विवाह नगरिकन भाग्ने कुराहरू, विश्वबाट पत्न हुने कुरा। अब चर्चमा आउँदाखेरि पनि मान्छेलाई डाक्न पर्ने, पासलाई फोन गर्नु पर्ने, अगुवालाई पनि फोन गर्नु पर्ने भाषा गर्ने चर्चमा त। ल न भाइ यसो गरिदेऊ न, उसो गरिदेऊ न, त्यसलाई लिएर आऊ, त्यहाँ लैजाऊ, विश्वासी त अब कुरै छोडिदिउँ है। प्रिय यो चाहिँ अमेरिकनाइजेसनले हामीलाई सेवाकार्य पनि स्लो बनाइदिएको छ, अल्छी बनाइदिएको छ है सेवा यो अमेरिकनाइजेसनले। अनि हुँदाहुँदै बिस्तारै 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 विश्वासलाई पनि पाल्नु गएको छ। तपाईँलाई थाहा थियो न्युल्यान्डमा अमेरिकामा चाहिँ ठुलो जागृति यहाँ भएको थियो धेरै वर्ष अगाडि, 18औं शताब्दी 19औं शताब्दीमा यो न्युल्यान्ड ठुलो जागृति भएको थियो। प्रिय आज यो न्युल्यान्ड चाहिँ अमेरिकाकै नम्बर 1 ठाउँ भएको जहाँ चाहिँ क्रिस्चियनिटी चाहिँ एकदम कम छ, भरमान नम्बर 1 हो। त्यहाँ एकदमै थोरै प्रतिशत मानिस मात्रै इभान्जेलिकल, तपाईँले मैले जस्तो विश्वास गर्ने बाइबल उनीहरूले अध्ययन गर्छन्, हामीले जस्तो विश्वास गर्छौँ उनीहरूले, तर अरू मानिसहरूले धेरै मानिस त्यहाँ विश्वास गर्दैन। दोस्रो चाहिँ न्यू ह्याम्पसायर, तेस्रो चाहिँ मासाचुसेट्स। प्रिय त्यस कारणले गर्दा यो अमेरिकनाइजेसनले चाहिँ हामीलाई यसरी लैजान्छ। हामी होसियार, हामी हुनुपर्छ। हामीलाई के थाहा छ हाम्रो छोराछोरी पनि पछि त्यस्तै हुन सक्छ। अनि यो विश्वास चाहिँ एकजना धर्मी व्यक्ति यीशु ख्रिस्टबाट सुरु भएको यो विश्वास। अनि उहाँले कहिले पनि यो प्यालेस्टाइन भन्ने राज्य उहाँले छोड्नु भएन। प्यालेस्टाइन भन्ने राज्य छोडेर उहाँ कहीँ पनि जानु भएन। अनि सेवाकाय चाहिँ 3 वर्ष मात्र भएको थियो उहाँको सेवाकाय। अनि उहाँलाई मानिसहरूले आरोप लगाउँछन्, ईश्वर लगाउँछन्, देशद्रोहको आरोप लगाउँछन् र उहाँलाई क्रुसमा टाँगेर रोमीहरू र यहुदी दुवै मिलेर उहाँलाई मारिदिन्छन्। तर धर्मशास्त्रमा लेखेको छैन, उहाँ त आफै मिसनरी परमेश्वरमा हुनुहुन्थ्यो। धर्मशास्त्रमा लेखेको थियो उहाँ मर्न अवस्थित हाम्रो पापको लागि। अनि 3 दिनपछि उहाँ मृत्युबाट बलिनुहुन्छ। उहाँका 12 जना चेलाहरू थिए। मलाई थाहा छ एकजना चेलाले उहाँलाई धोका दिन्छ। अनि फेरि एउटा अर्को चेला त्यहाँ थपिन्छ। यी 12 जना चेलाहरूले पृथ्वीका जता सुकै गएर प्रचार गर्न सुरु गरे। प्रिय यिनीहरूले जतासुकै गएर प्रचार गर्न उनीहरूले सुरु गरे। हालेलुया, परमेश्वर महिमा होस्। र योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउँछु। अब मिसनरी 15 मिनटमा म सक्छु, एकदम छोटकरीमा, अनि हामी सानो ब्रेक लिन्छौँ। अब यो मिसनमा जाने व्यक्तिको फाउन्डेसन यो हाम्रो नोटमा छैन, तर तपाईँले लेख्न सक्नुहुन्छ अथवा हामी कुनै समयमा सिक्न सक्छौँ। यो मलाई सेवन मन लाग्यो। यो मिसनमा जाने व्यक्तिको जीवनमा, एउटा मिसनरीको जीवनमा, एउटा पास्टरको जीवनमा, अगुवाको जीवनमा, एउटा क्रिस्चियनको जीवनमा जग चाहिँ बसाली भन्नुपर्छ। प्रिय है त्यो के भन्दाखेरि नम्बर 1 हाम्रो जीवनमा चाहिँ एउटा प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थना जीवन प्रिय मैले धेरै अगाडि पनि छोटकरी मैले प्रचार गरेको थिएँ। प्रार्थनाको जीवन हुनुपर्छ। बिहान उठ्नेबित्तिकै दाँत ब्रस गरेर नि हामी जाने होइन, कतै जाने होइन। तपाईँ कतिजना बिहान ढिलो उठ्नुहुन्छ, कतिजना बेलुका ढिलो सुत्नुहुन्छ, बिहान छिटो उठ्नुहुन्छ, कतिजना बेलुका छिटो सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, अथवा कतिजनाको दिनमा समय हुनसक्छ। आफैले हिसाब गरेर कुन समय फुर्सद हुन्छ हामीले प्रभुसँग समय अनिवार्य बिताउनु पर्छ। तपाईँले हरेक दिन चाहिँ कति समय तपाईँले प्रार्थना बिताउनुहुन्छ? तपाईँले आफ्नो पास्टरलाई प्रार्थना गर्नुभएको छ? तपाईँले आफ्नै परिवारलाई प्रार्थना गर्नुभएको दैनिक रूपमा? के तपाईँले आफ्ना विश्वासीलाई प्रार्थना गर्नुभएको छ? के तपाईँले हराएका मानिस तपाईँले प्रार्थना गर्नुभएको छ? यसो ख्रिस्टले नमुनाको प्रार्थना हामीलाई सिकाउनु भएको छ। मत्तीको 6:9-13 हे हाम्रा
परमेश्वर पिता तपाईँको राज्य, हे हाम्रा पिता परमेश्वर, तपाईँको नाम पवित्र गरियोस्, परमेश्वर नाम पवित्र गरियोस् भनेको हामीले पवित्र गर्ने होइन, परमेश्वर उहाँ आफै पवित्र पवित्र हुनुहुन्छ। उहाँको त्यो पवित्र नाउँमा, उहाँको पवित्र काममा हामी सहभागी हुने, हामीले अफर्मेसन गर्ने हो, हामीले स्वीकार गर्ने हो। धेरैचोटि हामीले परमेश्वरको पवित्रतालाई अस्वीकार गर्दाखेरि हामी आफै अपवित्रतामा हामी लागिरहेको हुन्छौँ। प्रिय, त्यसलाई हामी स्वीकार गर्नुपर्छ। उहाँलाई महिमा हामीले गर्ने, उहाँलाई महिमा हामीले दिनुपर्छ। उहाँ महान हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुन्छ, उहाँ रचना गर्ने परमेश्वर हुन्छ। विश्व ब्रह्माण्ड उहाँले सृष्टि गर्नुभयो, हामीलाई आफूले स्वरूपमा बनाउनुभयो। उहाँको पवित्रतालाई हामीले घोषणा गर्नुपर्छ हरेक जीवन। जब हामीले परमेश्वरको पवित्रतालाई घोषणा गर्छौँ, यदि तपाईँले र मैले परमेश्वरको पवित्रतालाई व्यवस्था गऱ्यो भने हामी पनि लगातार प्रकारको जीवन हामीले जिउँछौँ। प्रिय, किनकि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले आफ्नै स्वरूपमा हाम्रो सृष्टि गर्नुभयो पवित्रता धार्मिकतामा, र हामी उहाँको छोराछोरी हौँ भने, उहाँको हामी रचनाहरू हौँ भने हामीले पनि पवित्रताको जीवन जिउनुपर्छ। दोस्रो कुरो, परमेश्वरको राज्य हामीले घोषणा गर्नुपर्छ। प्रिय, हामीले प्रार्थनामा त्यो कुरा हामी ल्याउनुपर्छ। विभिन्न व्यक्तिहरूको लागि प्रार्थना गरौँ हामी, परमेश्वरको राज्य घोषणा, परमेश्वर राज्य आओस्, परमेश्वर इच्छा जस्तो स्वर्गमा त्यस्तो यस पृथ्वीमा पुरा होस्, मेरो जीवनमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो छिमेकीमा पुरा होस् भनेर प्रार्थना गर्नु। अनि फेरि त्यहाँ प्रभु सिकाउनु भएको छ, हाम्रो आवश्यकताको लागि प्रार्थना सिकाउनु भएको छ, क्षमाको लागि प्रार्थना गर्नुभएको छ। हामी क्रिस्चियनहरू चाहिँ एकदमै क्षमा नदिनेछौँ प्रायः जसो, हेर्नुहोस् है त। जाति, संस्थागत, व्यक्ति, रिस इभी अनि विभिन्न प्रकारको कुराले हामीलाई अलग गरिदिएको छ। हेर्नुहोस्, बस्टनमा झन्डै 10,000 नेपालीहरू छन् भनेर सुनिन्छ। थाहा छ नेपाली जातका मान्छेहरू कि हिन्दू विश्वास गर्छन्, धेरै जस्तो मेजोरिटीहरू बहुसङ्ख्यक नेपालीहरू कि हिन्दू छन् कि उनीहरू बुद्धिस्ट छन्। बस्टनमा चाहिँ यी मानिसहरूले चाहिँ एउटा मन्दिर बनाउनेछन्, अहिले ठुलो फन्ड रेजिङ हुँदैछ। थाहा छ, हिन्दू र बुद्धिस्ट टेम्पल भनेर बनाउँछ उनीहरूले। हिन्दू र बुद्धिस्टहरू आएर उनीहरू टेम्पल बनाउँछन्, एक मिलाप भएर। हामी क्रिस्चियनहरू चाहिँ हामी आफ्नै दाजु भाइहरूलाई, दिदी बहिनीहरूलाई हामीले क्षमा दिएन भने कसले दिन्छ? हामीले पनि क्षमा पाउँदैनौँ। हामीले अरूले प्रभुसँग भन्छ, प्रभु मलाई क्षमा दिनुहोस्, मेरो पापहरू भन्छ, तर हामीले अरू क्षमा दिनौँ भने हामीले पनि क्षमा पाउँदैनौँ। त्यस कारणले हामी क्षमा दिने काम गर्नुपर्छ। परिवारमा श्रीमान श्रीमतीमा क्षमा लिने गर्नुपर्छ, छोराछोरीमा हामी क्षमा दिने हामीले गर्नुपर्छ, अरू विश्वासलाई क्षमा दिने गर्नुपर्छ, पास्टर अगुवाहरूले पनि क्षमा लिने दिने काम हामीले गर्नु, प्रस्ताव गर्नुपर्छ। प्रियहरू, हामीले यो चाहिँ हाम्रो जग हो, विश्वासको जग हो। दोस्रो, बाइबल अध्ययन। मैले भन्ने गर्छु, थुप्रै हाम्रा चर्चमा गएको छु, कति पास्टरले बाइबललाई सरल पढ्न पनि सक्दैन उनीहरूले। बुझ्नुभयो? तपाईँले याद गर्नु भएको छ, गर्नु भएको छैन? तपाईँले आफूले प्रश्न गर्नुहोस्, बिहान आउनुहोस्, तपाईँ प्रचार गर्नुहुन्छ कतिजना, कोठामा गएर बाइबललाई मुख खोलेर पढ्ने गर्नुहोस्, मुख खोलेर बाइबललाई पढ्नुपर्छ। जब तपाईँले मुख खोलेर पढ्नुहुन्छ, त्यो शब्द तपाईँले सुन्नुहुन्छ, आफैले सुन्नुहुन्छ, अनि बोल्दाखेरि त्यो शब्दलाई तपाईँले खरस्त प्रकारले पढ्न सक्नुहुन्छ। अब हामी बाइबलै पढ्न नसक्ने मान्छेले अरूलाई कसरी प्रचार गर्छौँ? है, हामीले परमेश्वर वचनलाई दैनिक रूपमा हामीले अध्ययन गरौँ। फेसबुक होइन, टेक्स्ट म्यासेज होइन, अरू कुराहरू होइन, बाइबल हामीले पहिलो स्थान दिनुपर्छ। यो त हाम्रो फाउन्डेसन हो। प्राचीन कालमा बाइबल हुनु भनेको त्यो टोलमा सबभन्दा धनी मानिसले मात्र हुन्थ्यो, सर्वै धनी मानिसले मात्रै बाइबल हात पार्न सक्थ्यो, किनकि बाइबललाई चरणपत्रमा लेखिन्थ्यो। अनि मानिसहरूले त्यो किन सक्थेन, किनकि त्यो धेरै धेरै महँगो हुन्थ्यो। मानिसले वर्षौँ लगाएर त्यो बाइबल उनीहरूले लेख्थे, त्यस्तो भारी हुन्थ्यो। प्रिय, तर आज हाम्रो हातमा बाइबल छ, परमेश्वर वचन छ। हामीले $25 $30 एकदम फाइन प्रिन्टिङ हामीले पढ्न पाउँछौँ। हालेलुया। तेस्रो कुरो चाहिँ मैले भने चर्च। कति अगुवाहरू पनि बिस्तारै पछि भएर अमेरिकनाइज भएका छन् है। अगुवाहरूको समस्या म भने चर्चै उनीहरू जाएनन्, कसरी उनीहरूले जिम्मा दिने? तपाईँ कतिजना त्यस्तो हुनु नहोला,
तर यदि कुनै अगुवा चर्च बाइबल पढ्दैन भने, प्रार्थना गर्दैन भने ऊ चर्चमा आउनु पनि भनौँ न के भन्छ नेपालीमा आनाकानी गर्छ भने उसलाई हामीले लिडरसिपको पोजिसन चाहिँ कुनै पनि हारले झुकेर पनि दिनुहुन्न भन्छु म त। यो बिगार्छ, प्रियहरू बिगार्छ। चर्चमा हामी कस्तो प्रकारको उत्तरदायी छौँ, हाम्रो समर्पण कस्तो छ, हाम्रो कमिटमेन्ट मण्डलीप्रति कस्तो छ। मण्डली कुनै पनि हालतमा तपाईँ चुक्नु हुँदैन, जानु हुँदैन। यो चाहिँ हाम्रो जग हो। किनकि जहाँ कि 3 जना मेरो नाम भएर हुनेछु म त्यहाँ हुनु सक्ने प्रब्लम भन्नुभएको छ। म मेरो मण्डली म स्थापना गर्छु भन्नुभएको छ। यो मण्डली चाहिँ पास्टरलाई त माध्यम हो, प्रचारकहरू माध्यम हुन्, उनीहरू मिसनरीहरू माध्यम हुन्, तर त्यसको संस्थापक चाहिँ परमेश्वर उहाँ आफै हुन्छ। यदि हामी मण्डलीमा जान्नौँ भने, मण्डलीमा मण्डलीप्रति हाम्रो एउटा कमिटमेन्ट छैन भने हाम्रो विश्वासीले कमिटमेन्ट अवश्य नै गर्दैनन्। प्रियहरू मण्डलीकोमा जाने समयमा अरू प्रोग्राम नबनाउनुहोस् है। धेरै कति मान्छेलाई मैले देखेको छु, जब मण्डली जाने समय अरू समयमा चाहिँ मजाले आराम गर्छन्, उनीहरू घुम्ने समय पनि छ, साथीमा जाने समय छ, यहाँ जान्छन् त्यहाँ जान्छन्। जब मण्डली समय हुन्छ 10 बज्छ, अनि नयाँ विषय खै चर्च आउनु बेला भयो त, म पास्टरबा म त सपिङ गर्न गएको छु, भर्खरै गाडी पाएँ मैले भनेर त्यही बेलामा सपिङ गर्न गएको धेरैछन्। कतिजना त्यही समयमा फेरि लन्डनमा जान्छन् कति मान्छे। यो भनेको अमेरिकनाइजेसन। विश्वासीको जीवनमा यो कुरा हुन्छन्। अर्को चौथो चाहिँ हामीले दिनुपर्छ, हामीले दिनुपर्छ। पास्टर अगुवाहरू मिसनहरूले कमाएको 10औं भाग चाहिँ हाम्रो होइन। यो जति पनि इन्कम हुन्छ, कुनै पनि इन्कम रुपियाँ पैसाबाट हुन्छ, कसैले गिफ्ट दिएको हुन्छ कि कसैले तपाईँलाई गिफ्ट दिएको छ, त्यो गिफ्ट पनि हामीले छुट्याउनुपर्छ। तपाईँ कतिजनाको ट्याक्स आयो होला, तपाईँ अगुवालाई पहिला सोध्न पऱ्यो कि तपाईँले ट्याक्सको रिटर्नको पैसा पनि त्यो आम्दानी हो, तपाईँले सहजमा दिनुभयो कि त है। हामीले दिनुपर्छ प्रभुलाई। हामीले दिएन भने हाम्रा मानिस दिएन, इमान्दारीसँग हामी दिनुपर्छ। किनकि हामीले चर्च दिएको होइन, हामीले प्रभुलाई दिएको, हामीले पास्टरलाई दिएको होइन, हामीले प्रभुलाई दिएको। यो अगुवाहरूले नै यो दशंश दिएनन् भने विश्वासीले कुनै पनि हालत दिनु दिएन अनि हामी ढुङ्गी हुन्छौँ। किनकि यो हामी सेयर गर्ने हो, परमेश्वर बानी हो। परमेश्वर तपाईँको भाग, यो चाहिँ मेरो भाग। 90% हाम्रो आफ्नो छैन नि। अमेरिकन गभर्मेन्टले कतिले 10,000, कतिले 5,000 फेरिमा दिएको छ। हाम्रो परिवारको साइज हेर, ट्याक्स रिटर्न हामीले दिएन भने प्रियहरू परमेश्वरबाट पनि हामीले आशा गर्नु हुँदैन। यो वर्ष चाहिँ म तपाईँलाई मेरो आफ्नै गवाई दिन्छु। गत वर्ष पनि हामीले प्रभुलाई एकदमै दिल खोलेर दियौँ, इमान्दारी भएर दियौँ। हाम्रो विश्वासीहरू छन्, उनीहरूलाई थाहा छ हामीले एकदमै इमान्दारीसँग दियौँ। यो वर्ष मैले प्रार्थना गरेँ, चर्चमा गएर मैले प्रचार गरेको थिएँ। अनि त्यो प्रचार गर्दा गर्दै दिनैबारे प्रचार गर्दै मसँग प्रभु बोल्नुभयो, यो वर्ष तैँले 10% मात्र होइन, तपाईँले 15% दिए भने भन्नु प्रभुले। अनि के गर्ने, कहिले पनि दिएको छ मैले 15%। अनि मैले भेटिदिएको छु, मिसनरीहरू दिएको छु, विभिन्न प्रकारले मद्दत गरिएको छु। अनि म कन्भिन्स भएँ। अनि मैले मेरो श्रीमतीले भने यो वर्ष हामीले प्रभुले 15% दियौँ। अनि प्रभु धन्यवाद हो। जब मैले त्यो डिसिजन गरेँ अनि ममा एउटा नयाँ प्रकारको चाहिँ एउटा पिस आयो, आनन्द आयो है। अनि मैले दिन सुरु गरेँ। थाहा छ प्रभुले हामीलाई जति मैले प्लेज गरेको थिएँ नि, यो 15%, 10% प्रभु भइहाल्यो, 5% त्यसको ठ्याक्कै डबल प्रभुले मलाई कुनै अर्को माध्यमद्वारा प्रभुले मलाई दिनुभयो। मेरो कहिले पनि भएको थिएन त्यस्तो। अनि मैले हाम्रो सरलाई भने यो वर्ष मैले चाहिँ 15% प्रभुको लागि म दिएको छु। हामी दिने मसँग अझै मसँग 85% मसँग छैन नि। त्योभन्दा कति चाहियो मलाई? ल भन्नुहोस् त। नेपालमा हुँदाखेरि, म लमजुङमा हुँदाखेरि यस्तो मैले जीवन जिएको थिएन। मसँग गाडी थिएन, मसँग घर थिएन। अहिले प्रभुले घर दिनुभएको छ, प्रभुले काम दिनुभएको छ, विश्वासी दिनुभएको छ, सेवकाई दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ।
अझै पनि आफ्नो जवान जस्तो लाग्छ, अलि कपाल झरे पनि। अनि हेर्ने मेरो श्रीमती हेर्दै थिइन्, आज पनि मैले हेरेँ भाइ घरमा, यसो ऐनामा हेरेर यहाँ त निकै नै बाक्लो नै फुल्न सुरु गरेछ यहाँ। चिन्ता छैन, हालेलुया। किनकि प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, हामीले प्रभुलाई दिनुपर्छ, प्रभु दिनुपर्छ। तपाईँको ट्याक्सको रिटर्न पैसाको पनि 10% भेटी पास्टरले नै दिनुपर्छ। हरेक कमाइको अगुवाहरूले, पास्टरले मात्र होइन, अगुवाले नदिने भन्नु होला, फेरि हरेक अगुवाहरूले दिनुपर्छ। र हरेक विश्वासीले पनि जब तपाईँले दिएको, अगुवाले दिएको, पास्टरले दिएको देख्छन्, उनीहरूले त्यसपछि ओर्न सुरु गर्छन्। हालेलुया। चौथो, पाँचौँ, क्रिस्चियन लिभिङ स्ट्यान्डर्ड। हाम्रो क्रिस्चियन जीवन चाहिँ हामी भिन्दै प्रकारले जिउनुपर्छ प्रियहरू। हाम्रो लिभिङ, यो जिउने तरिका चाहिँ अरूभन्दा अझै माथि हुनुपर्छ। हाम्रो खाने तरिकाहरू, हाम्रो बोल्ने तरिकाहरू, हिँड्ने तरिकाहरू, हामीले काम गर्ने तरिकाहरूमा, सबै कुरामा हामी स्ट्यान्डर्ड लाइफ हामीले जिउनुपर्छ। तपाईँ र मैले खाने तरिकाहरू, हामीले बोल्ने तरिकाहरू, जिउने तरिकाहरू यदि लापरवाही जीवन जिउँ भने मानिसहरूले हामीले प्रचार गरेको सुसमाचारले ग्रहण गर्दैन। तपाईँ म कसरी जिएका छौँ, कसरी बोल्छौँ, कुनै मानिसले केही भन्ने बित्तिकै हामीले कस्तो प्रकारको प्रतिकार गर्छौँ, हामीले कि नन क्रिस्चियन जस्तो जीवन जिउँछौँ कि अथवा प्रभुलाई चिनेको व्यक्तिको जस्तो जीवन जिउँछौँ। अनि छैटौँ चाहिँ के भन्दाखेरि अनि सुसमाचार प्रसार गर्ने कुरा हुन्छ। सुसमाचार प्रसार गर्ने कुरा हुन्छ। यो पाँचवटा तपाईँसँग फाउन्डेसन छैन भने तपाईँले सुसमाचार प्रसार गर्नुहुन्छ नि, तपाईँमा कन्फिडेन्स आउँदैन। प्रार्थनाको जीवन छैन, बाइबल तपाईँले अध्ययन गर्नुहुन्न, चर्च पनि तपाईँको राम्रो उत्तरदायित्व छैन, कमिटमेन्ट छैन, दिने कुरामा तपाईँ कन्फ्युज भइरहनु भएको छ भने र तपाईँको जीवन नै अस्तव्यस्तको जीवन छ भने तपाईँले सुसमाचार प्रसार गर्नुहुन्छ नि, तपाईँमा कन्फिडेन्स आउँदैन। तपाईँले प्रसार गर्नुहुन्छ, म पनि यसमा चुकिन्छु भनेर तपाईँ धेरैचोटि तपाईँमा यो साहस चाहिँ हराएर जान्छ, हराएर जान्छ। र अर्को सेकेन्ड सेक्सन चाहिँ हामीहरू नयाँ नियमको समयमा जागृति आउनको कारणहरूको बारेमा हामी हेर्छौँ। यो मेरो लागि एकदमै राम्रो सब्जेक्ट छ, म एकदमै उत्साहित छु। हामी एकछिन ब्रेक गरौँ है त।